किन कर लगाइन्छ, किन जब तेबर चौबर कर लगाइन्छ? व्यवहारमा लिखित एउटा सहमति छ, लिखित कुरा छ। संसारमा छुटाउनको लागि निवेदन दिनुभयो। सकेपछि सुरुमा चाहिँ उहाँहरूले गएर भन्सार विभागमा भन्सार कार्यालयमा सोद्धाखेरि 1% लिने भनेर भन्नुभयो। तर पछि सामान आइसकेपछि उहाँहरूले सामान छुटाउँदाखेरि 1 देखि 35% लिने भनेर जानकारी गराउनु भयो। उहाँले गराइसकेपछि हाम्रो यो नियमहरूले के भनेको छ भने कृषिजन्य एकचोटि उत्पादनको लागि सामान लिएर आएपछि 1% लिने भनेर अस्पष्ट भन्सार ऐनमा व्यवस्था गरिदिएको छ। तर पनि उहाँहरूले 1 देखि 35% लिनुभयो, जुन उहाँलाई 13 देखि 14 लाख रुपियाँको हाराहारीमा लाग्नुपर्ने, त्यो 13 देखि 14 लाख रुपियाँ नभएर 1 करोड 49 लाखको हाराहारीमा लगाउनु भयो भन्सार महसुल, त्यो पनि धरौटीमा। जबकि धरौटीमा त्यो सामान छोड्नै मिल्दैन। उहाँले धरौटीमा छोड्नु भनेको 1%लाई स्वीकार गर्नु बराबर हो। किनभने भन्सार ऐनको दफा 14 अनुसार के भनेको छ भने हामीले कुनै पनि सामान छुटाउँदाखेरि कागजात जुन पेश गर्छौँ त्यो कागजातमा भन्सारलाई चित्त बुझेन भने थप कागजात माग्नेछ र त्यो कागजात अनुसार उहाँहरूले धरौटीमा सामान छुटाउने हो भने पैठारीकर्तासँग समन्वय गरी छुटाउन पाउनेछ भनेर स्पष्ट व्यवस्था गर्दैछ। त्यस्तै भन्सार 2064 को दफा 22 मा वर्गीकरण सम्बन्धी कुनै भन्सारको कोड हुन्छ, सामानको कोड हुन्छ, त्यो कोडमा कुनै समस्या भयो भने अथवा एउटा कोडमा पढ्नुपर्ने अर्को कोडमा गयो भने उहाँहरूले त्यस बेलामा चाहिँ पैठारीकर्ताको समन्वयमा चाहिँ सामान धरौटीमा छुटाउन सक्नुहुन्छ। यो दुईटा अवस्था बाहेक अरू अवस्थामा छैन धरौटीमा सामान छुटाउनु पर्ने। तर पनि उहाँहरूले के गर्नुभयो भने 1 देखि 35% पनि उहाँहरूले ट्याक्स लगाउनु भयो, प्लस धरौटीमा पनि सामान छोड्नु भयो। त्यो भनेको उहाँहरूले 1%लाई एक्सेप्ट गरेर तपाईँहरू सामान छुट्याएर लिएर जानुहोस्, त्यसपछि जे हुन्छ गरौँला, कहाँ पनि पुनरावेदन दिनुपर्ने, कहाँ जानुपर्ने त्यो कुरा उहाँहरूले भन्ने होइन नि। तर पनि उहाँहरूले त्यो कुरा भन्नुभयो र त्यो समस्या भएको छ। त्यो भएर यो चाँडैभन्दा चाँडै 1% उहाँहरूलाई दिएर यो हाम्रो उहाँहरूलाई अब के छोडेर दिनु पर्यो, 1%मा लगानी गर्नु पर्यो। अब यसको चाहिँ भुक्तभोगी एकदम पीडा भएको, दुःख गर्नुभएको र कृषि क्रान्तिलाई सुदूरपश्चिममा राम्रो काम गरिरहेको छ। 4-5 उद्योग पनि सञ्चालन गरिरहेको छ। मैले राम्रो चिनेको छु। डल्फिन फिड प्रणालीका अध्यक्ष सूर्यबहादुर थापाजी, के भयो अब समस्या के हो, के गर्दाखेरि सम्म धेरै गाड्नु भयो? यहाँ मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्छ, हामीले राजस्व विभागलाई सबैजना हाम्रो पूर्व मन्त्रीज्यूलाई सबैजनालाई मेरो नमस्कार, सबै पत्रकारज्यूहरूलाई मेरो नमस्कार। अब मैले आज यहाँको बिचमा उद्योगपतिको पीडा म पोख्न गइरहेको छु। एउटा उद्योग नेपालमा उद्योग गर्ने भनेको फलामको चिउरा चबाउने अवस्था छ, यो यहाँलाई सबैलाई जगजाहेर छ। नेपालमा उद्योगको लागि एउटा नटबोल्ट पनि बन्दैन, त्यो चाइनाबाट, इन्डियाबाट, अमेरिकाबाट, जापानबाट, जर्मनबाट ल्याउनु पर्ने हुन्छ। र एउटा उद्योगीले उसले चाहिँ आफ्नो कहाँबाट उद्योग ल्याउने, कस्तो खालको उद्योग चलाउने र त्यो उद्योगबाट कस्तो खालको सामानहरू उत्पादन गर्ने भन्ने पीडा पहिले त त्यो बोक्नुपर्छ। र त्यो सामान आयात भइसकेपछि पनि, सामान उत्पादन गरिसकेपछि पनि र मेटेरियल छैन, फेरि र मेटेरियल पनि बाहिरबाट ल्याउनुपर्छ, त्यो पनि पीडा छ। र सामान उत्पादन गरिसकेपछि बजारमा गइसकेपछि बेच्दाखेरिको पीडा छुट्टै खालको पीडा छ। त्यस कारणले गर्दा एउटा उद्योगी, एउटा निजी क्षेत्र, कुनै पनि देशमा निजी क्षेत्रले यदि राम्रो काम गर्न सकेन भने त्यो देशको विकास हुँदैन। देशको विकास गर्नका लागि निजी क्षेत्रलाई अब सबै देशले त्यसलाई फ्याक्ट्री दिएको हुन्छ, निजी क्षेत्रलाई उद्योग राख्नका लागि जग्गा दिएको हुन्छ, बाटो र बिजुलीको व्यवस्था गरिदिएको हुन्छ, लोनको व्यवस्था गरिदिएको हुन्छ। यहाँले अब चाइनादेखि लिएर अरू सबै देशहरू आज समृद्ध बन्नुको पछाडि निजी क्षेत्रकै कारण हो। निजी क्षेत्र बिना कुनै देश समृद्ध बन्न सक्दैन। र अर्को कुरा के हो त भन्दा अब यो डल्फिन ग्रुपले यो चाहिँ जुन दाना उद्योग डल्फिन फिड प्रणाली नेपालगञ्ज, अहिले हाम्रो चाहिँ डल्फिन आधुनिक दाना उद्योग लम्कीमा चलिरहेको छ। योभन्दा 10 वर्षदेखि चलिरहेको छ। त्यसलाई आधुनिक फिडको रूपमा त्यसलाई परिणत गर्ने र अब अहिले 1 घन्टामा 15 टन दाना उत्पादन गर्ने भनेर यो बेसी गरी चाइनाबाट आयात गरेको छ। त्यो पनि नेपाल सरकारको नियम कानुन अनुसार अब एलसी खोलेर सामग्री आयात गरेको छ। र सामान आयात भइसकेपछि नेपाल सरकारको ऐनमा प्रष्ट व्यवस्था छ। यो व्यवस्था अनुसार 1% भन्सारमा जाने आउनका लागि प्रष्ट व्यवस्था चाहिँ छ। त्यसका लागि चाहिँ त्यो डल्फिन ग्रुपले सामान आइसकेपछि
चैतको महिनामा यो सामान आयो, जुन कि लकडाउनभन्दा 1 हप्ता पहिले सामान आएको थियो। त्यहाँ कुरा गर्दाखेरि 27 वटा कन्टेनर एकैपट्टि कम्प्लिट मेसिनरी सेट आएको छ। एउटा उद्योगको कम्प्लिट मेसिनरी सेट 27 वटा कन्टेनर आएको छ। र त्यो त्यहाँ गएर हाम्रो ग्रुपको मेम्बरहरूले गएर कुरा गर्दाखेरि पहिले चाहिँ 1% कुराहरू आएको थियो। कुरा गर्दै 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 जाँदाखेरि उहाँहरूले यो कानुनको अपव्याख्या गर्नुभयो, सिधै अपव्याख्या गर्नुभयो। यो चाहिँ भन्सारमा 1% पशुजन्य चारादेखि लिएर दाना पाउने मेसिनहरूको 1% भएर प्रष्ट व्यवस्था छ। तर हुँदाहुँदै पनि 35% सम्म ट्याक्स दिने कुरा भयो। 21 दिनसम्म 27 वटा कन्टेनरहरू नेपालगञ्जको भन्सारमा बसे र त्यसलाई चाहिँ त्यो कुरा म आफू पनि वास्तवमा जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि मैले त्यो कुरा सम्बन्धित निकायहरूलाई कृषि मन्त्रालय, उद्योग मन्त्रालय, अनि राजस्व सचिव, अर्थ सचिव, अर्थ मन्त्रीज्यू र डिजी साहबसँग मेरो चाहिँ दिनमा 3 चोटि कुरा हुन्थ्यो हैन। उहाँहरूले चाहिँ यो एकजना भन्सार अधिकृतको आफ्नो उसको व्यक्तिगत कुराका कारणले गर्दाखेरि त्यहाँ मोलमलाइको कुरा नमिलेको कारणले गर्दाखेरि एकजना मान्छेको उसको इन्ट्रेस्ट पुरा नभएको कारणले गर्दाखेरि आज वास्तवमा सिङ्गो देशका सबै मान्छेहरूले उद्योगीहरूले दुःख पाएको अवस्था छ। एकजना व्यक्तिको कारणले गर्दा आज 6 महिनादेखि 1,59,00,000 रुपियाँ, त्यसको 10 लाख रुपियाँ 1% भन्सारले हुन आउने पैसा हो र 1,59,00,000 रुपियाँ धरौटीमा सामान छोड्नु पर्यो, छोडियो। जुन कृषि उद्योगका लागि अब त्यो उद्योगले अहिले चाहिँ डल्फिन आधुनिक दाना, डल्फिन फिड प्रणाली र डल्फिन फुड प्रणाली र त्यहाँ तेल मिल, आटा मिल, चिउरा मिल, सोयाबिन मिल सबै कुरा गरेर 6 वटा उद्योग एउटै कम्पाउन्डमा स्थापना गर्ने भन्ने यो हेतुका साथ यो चाहिँ अगाडि बढिएको हो। र अहिले एउटै कम्पनीको सामानमा तपाईँको अरू सञ्चालन गर्ने, अरू मेसिनरी किन्ने पैसा भन्सारमा त्यो धरौटी राख्नु पर्यो। त्यस कारणले गर्दाखेरि भन्सारको कुरा स्पष्ट नभएको कारणले गर्दा त्यो कारणले गर्दाखेरि 6 वटा अरू उद्योगको सामानहरू पनि तयारीमा बसेको छ र आउनु सकेको अवस्था छैन। अब अहिलेको अवस्था मेन कुरा के हो त भन्दा हामी वास्तवमा देश कसले चलाउने भन्ने कुरा छ। राज्यले एउटा नीति बनाउने अनि राज्यको नीति कर्मचारीले कार्यान्वयन नगर्ने, कर्मचारीको काम त कार्यान्वयन गर्ने होला नि। राज्यले नीति बनाइसकेपछि त्यो कर्मचारीले कार्यान्वयन नगरेपछि त्यो उद्योगीलाई अहिले करोडौँ रुपियाँको क्षति भएको छ। 27 वटा कन्टेनर 21 दिनसम्म तपाईँको गर्दाखेरि त्यसको हर्जना कसले तिर्ने? यो 1.5 करोड रुपियाँको अहिलेसम्मको ब्याजको हर्जना, ब्याज कसरी बेहोर गर्ने र करोडौँ रुपियाँ क्षति भएको छ। एउटा उद्योग स्थापनामा बाधा पुगेको छ र त्यही कारणले गर्दाखेरि देशका अरू उद्योगीहरू पनि तसमान भएर बस्नुपर्ने अवस्था छ। र यो कुरा त वास्तवमा डल्फिन फिडको मैले यो यहाँसम्म ल्याउन सक्ने, पुगाउन सक्ने, यहाँहरूको बिचमा सबैको बिचमा राख्न सक्ने भएको कारणले गर्दाखेरि मात्रै आयो। आज हजारौँ उद्योगीहरू उद्योग ल्याउने, उद्योग गर्ने र उद्योग गर्नुभन्दा पहिले नै उद्योगीहरूलाई समाप्त पार्ने जुन कर्मचारी तन्त्र छ, यो तन्त्रको विरुद्ध तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन मान्छेले कानुनको अपव्याख्या गरियो, कानुनको अपव्याख्या गरेर त्यो उद्योगले बेहोर गर्नुपर्ने क्षति र एकजना मान्छेले अपव्याख्या गरेको कारणले गर्दा देशले बेहोर गर्नुपर्ने क्षति र कानुन बनाइसकेको कानुनलाई कार्यान्वयन नगरेको कुराहरूलाई त्यो मान्छेलाई कार्यान्वयन हुन्छ कि हुँदैन? यदि डल्फिन ग्रुपले या डल्फिन आधुनिक दानाले कुनै पनि भन्सारलाई र राजस्वमा कुनै पनि धक्का पुग्ने कुराहरू, राजस्व मार्ने कुराहरू, राजस्वमा कुनै छलफल गरेको छ भने त्यो डल्फिन ग्रुपलाई किन कारवाही, त्यो आधुनिक दानालाई किन कारवाही नगर्ने? अब हामी अहिलेको अवस्थामा डल्फिन ग्रुपको अरू कामहरू रोकिएको छ, तर त्यसको विरुद्ध हामी रात दिन लागेर संसार सबैलाई भन्दाखेरि पनि कसैले यो कुरा सुन्दैन। म एकदमै आदर गर्न चाहन्छु हाम्रो ऋषि धवलाजीलाई। मैले उहाँहरूलाई आएर मैले यो कुरा पोख्नु पर्यो। म पनि जनप्रतिनिधि, मैले आफूलाई जनप्रतिनिधि भइसकेपछि पहिलो कुरा यो देशमा मैले आफूले गर्ने कुरामा 4 वटा कुरामा मैले माइन्ड गरेको थिएँ हैन। यो भ्रष्टाचार मुक्त मुलुक या कैलाली जिल्ला बनाउँछु भनेर मैले गरेको थिएँ, सुशासनको जिल्ला बनाउँछु भनेर गरेको थिएँ, उद्योगको जिल्ला बनाउँछु भनेर भनेको थिएँ, कृषि क्रान्ति कैलालीबाट सफल पार्नुपर्छ, औद्योगिकलाई औद्योगिक कृषि र यान्त्रिक कृषिले बनाउनुपर्छ भनेर मैले अभियान सुरु गरेको छु। र त्यसै गरी मैले यो बिचमा म चाइना गएर मैले 1 महिना जति मैले कृषिको बारेमा मैले अध्ययन अनुसन्धान गरेँ र 1 महिना त्यो गरिसकेपछि त्यो चाइनिजहरूको विज्ञ टिमहरूलाई बोलाएर मैले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4-5 वटा जिल्लामा पुरै अध्ययन अनुसन्धान गराएर उनीहरूबाट सामान थोरै बिउ ल्याएर हामीले त्यसलाई चाहिँ परीक्षण पनि गऱ्यौँ र त्यो कुरा पनि हाम्रो लाइनमा छ।
र अब कृषिलाई वास्तवमा कृषिमा आत्मनिर्भर गर्नुपर्छ, रोजगारी सृजना गर्नुपर्छ, राज्यलाई राजस्व तिर्नुपर्छ, राज्यलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने हेतुका साथ यो उद्योगको 25% को पार्टनर त वास्तवमा राज्य हो नि। राज्यको कुनै जिम्मेवारी हुँदैन, कुनै जवाबदेता हुँदैन। 25% को पार्टनर 3 पुस्ताको ल्याप्चे लगाएर कुनै उद्योगीले म उद्योग गर्छु भनेर आउने, मेरो 4 भाइको गरेर 10-12 जना छोराछोरी छन्। त्यो छोराछोरीहरू पढे लेखेका युवाहरूले ल अब यसलाई आधुनिक ढङ्गले कृषि क्रान्ति गर्छौँ र मैले सोचेको कृषि क्रान्ति तिमीले पुरा गर भनेर मैले छोराछोरीलाई पनि त्यो कुरा गर्न लगाएँ। र आज त्यसको त्यो चाहिँ उद्योगलाई अनि त्यसलाई चाहिँ काम गर्नका लागि अरू प्राथमिकता दिनुपर्ने, अरू सुविधा दिनुपर्ने, सहयोग दिनुपर्ने, त्यो त राज्यकै लागि गर्ने कुरा होला नि। कुनै एकजना व्यक्तिका लागि साँच्चै खानाकै लागि हो भने त यो डल्फिन ग्रुपलाई खानाको लागि त 4-5 उद्योग त चलेकै छ नि हाम्रो कृषिका उद्योगहरू। खाना त हामीलाई पुगेकै छ। तर त्योभन्दा पनि रोजगारी सृजना गरौँ र राज्यलाई कृषिमा आत्मनिर्भर बनाऊ र देशलाई समुन्नत नेपाल बनाउनका लागि हाम्रो पनि भूमिका छ भनेर त्यो अनुसारले अगाडि बढेको अवस्थामा राज्यले वास्तवमा अब अहिलेको कुरा राज्य पनि वास्तवमा टुटु हेरिरहेको अवस्था। एउटा कर्मचारीले बदमासी गर्छ अनि राज्यमा बसेका सबै उहाँका मान्छेहरूले कहाँ त्यो खबर पुग्दा त्यो कुरा पुग्दाखेरि पनि राज्यले टुटु हेरेर बस्नुपर्ने अवस्था भयो। त्यस कारणले गर्दा भ्रष्टाचार भनेको के हो? हामी वास्तवमा भ्रष्टाचार भनेको पैसा लिएर दिने कुरा मात्रै भ्रष्टाचार हुन सक्दैन। कुनै मान्छेले कानुनको अपव्याख्या गर्नु, करोडौँ रुपियाँ उद्योगलाई क्षति पुगाउनु र देशभरिका उद्योगीहरूलाई चाहिँ तहस गर्ने अभियान ल्याउनु, त्यो मान्छे भ्रष्टाचारी हो कि होइन? तपाईँहरूले यो कुरा म यहाँलाई प्रश्न गर्न चाहन्छु, यदि भ्रष्टाचारको कुरा थिएन भने कानुनमा व्यवस्था भएको कुरालाई कानुनलाई अपव्याख्या गरी 1% देखि 35% लगाउनु पर्ने कारण के थियो? तर म के भन्छु भने यो राज्यले सामान्य प्रधानमन्त्रीज्यूले जुन कृषिमा यो समृद्ध नेपाल बनाउनका लागि पहिलो कुरा कृषिले हुन सक्छ भन्ने हाम्रो अभियान पनि छ र त्यसलाई पुरा गर्नका लागि म 10औं वर्षदेखि लागि पनि रहेको छु र कैलालीले 6वटा गाउँपालिका नगरपालिकामा मकै मिसन कार्यक्रम पनि चलाएको छु। म तपाईहरुलाई त्यही कुरा अनुरोध गरेँ। त्यही कारणले गर्दा एक बेला चाइनामा बसेर पनि त्यो कृषिको सबै कुराहरू अध्ययन अनुसन्धान पनि गरेर आएको छु। त्यसकारणले गर्दा यो समृद्ध नेपाल बनाउनका लागि हामी वास्तवमा लाग्ने 18 घण्टा काम गर्ने अनि एउटा कर्मचारीले अनि उसलाई चित्त बुझेमा उसको स्वास्थ्य सिद्ध भएन अनि उसले त्यसलाई कामलाई अपव्याख्या गर्ने मान्छेलाई कारबाही हुने कि नहुने, यदि यस्ता मान्छेलाई कारबाही गर्न सकेन भने कुनै पनि क्रान्ति सम्भव हुँदैन। सरकार भनेको 50% त कर्मचारी पनि हो नि। सरकार पोलिटिसियनले एउटा नीति बनाउने हो, कानुन बनाउने हो र त्यसको लागू गर्ने काम भनेको वास्तवमा कर्मचारीले नै हो। त त्यसमा पनि म तपाईहरुलाई प्रश्न भन्छु, कृषि मन्त्रीज्यूले ल यो चाहिँ कुनै पनि हातमा भएन, तपाईहरु यसलाई 1% मा गर्नुस् भनेर भन्नुहुन्छ। हाम्रो डिजी साहबले के भन्नुहुन्छ भनेपछि मलाई लिखित रूपमा दिनुस् भनेर भन्नुहुन्छ। अर्थमन्त्रीले भन्नुहुन्छ लिखित माग्नुहुन्छ, अर्थ सचिवले भन्नुहुन्छ लिखित माग्नुहुन्छ, अब राजस्व सचिवले भन्नुहुन्छ लिखित माग्नुहुन्छ। राजस्व सचिवज्यू कहाँ मेरो धेरैचोटि फोनमा मेरो कुरा भएको थियो। त्यो जुन दिनदेखि सामान आयो त्यो दिनदेखि मैले सबैलाई लिखित रूपमा पुरा डकुमेन्ट पुरै प्रत्येक मान्छेको मोबाइलमा पनि पठाएको छु। प्रधानमन्त्रीज्यूको के अरे प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार हाम्रो इन्द्र भण्डारीले फोन गर्नुभयो डिजी साहबलाई। उहाँले के भन्नु, मलाई लिखित रूपमा दिनुहोस् न एउटा भनेर भन्नुभयो। के डिजी साहबको आफ्नो जिम्मेवारी छैन? संसारभरिका भन्सार सबै देशभरिका भन्सारहरूले पैसा त उठाउनु उठाउँछ नि। पैसा उठाइसकेको राम्रो काम गरेको त्यो विभागीय त्यो जिम्मेवारी र दायित्व त डिजी साहबलाई छ नि। उहाँले लिखित माग्ने कि उहाँको आफ्नो दायित्व पुरा गर्ने। यदि दायित्व पुरा गर्नु पर्दैन, डिजीको पनि सबै कुरा लिखित रूपले गर्नुपर्छ भने डिजीको के दायित्व भयो त? डिजी भइराख्नु पर्ने, यो राज्यले डिजी एउटा भन्सार विभाग बनाइराख्नु पर्ने र त्यत्रो तामझामका साथ राज्यले खर्च व्यवहार गर्नुपर्ने कुनै कारण छैन। त्यस कारणले गर्दा त्यो गैर जिम्मेवारीपन उहाँ भन्नुहुन्छ डिजी साहबको कुरा तपाईँको एकदम ठिक हो। एउटा अधिकारीले निर्णय गरेर पठायो, मैले के गर्ने, त्यो निर्णय मैले दोहोऱ्याएपछि भोलि मलाई पैसा खाएर गऱ्यो भनेर भन्छन्। त्यस कारणले म यो झमेला लिन चाहदिनँ भन्नुहुन्छ। उहाँले झमेला लिन उहाँ पनि व्यक्ति हो र उहाँ त संस्थाको एउटा प्रमुख मान्छे हो नि। एउटा संस्थाको प्रमुख मान्छेले एउटा गल्ती गर्यो, नेपालको भन्सारमा एउटा अधिकृतले कानुनको अपव्याख्या गर्यो, तर त्यसलाई चाहिँ त्यो कुरा कानुनको अपव्याख्या गर्यो, गलत गर्यो भनेर त्यसलाई निर्णय एक तहमाथि गएर निर्णय गर्ने उहाँको अधिकार हो नि। उहाँले आफ्नो अधिकार आफ्नो जिम्मेवारीलाई नसम्झेर उहाँले जिम्मेवारीभन्दा बाहिर गएर अनि सबैसँग लिखित माग्दै हिँड्दै गर्नुभएको छ। अनि लिखित दिएर लिखित त त्यो
कानुन अनुसार सबै कुरा व्यवस्था छ भनेर कसो मान्नु उहाँ त कानुनलाई कार्यान्वयन गर्ने कुरा हो नि। त्यस कारणले गर्दा म पत्रकारज्यूहरूलाई र यहाँ हाम्रो पूर्व मन्त्रीज्यू उहाँ एकदम विज्ञ पनि हो कृषिका लागि होइन असल म उहाँलाई आदर गर्न चाहन्छु। उहाँहरू सबैजना तपाईँहरूलाई म एउटा सन्देश के दिन चाहन्छु भने यो देशमा यो देश कसले चलाउने भन्ने कुरा छ क्या। यो कानुन बनाउने मान्छेले यो नीति नियम बनाउने मान्छेले देश चलाउने हो या भन्सारको एकजना अधिकृतले त्यो कानुनको अपव्याख्या गर्ने मान्छेले देश चलाउने हो। कुकुरले पुच्छर हलाउने कि पुच्छरले कुकुर हलाउने भन्ने कुरा भयो। अहिलेको अवस्थासम्म यो 6 महिनासम्म म के कुरा देख्दैछु भने यहाँ पुच्छरले कुकुर हल्लाएको अवस्था देख्दैछु म। त्यस कारणले गर्दा यो कुरालाई यो कसरी हामी समस्या समाधान गर्न सक्छौँ समृद्ध नेपाल बनाउनका लागि यी सबै कुराहरू कानुन नियम र हाम्रा कार्यक्रमहरू सबै यदि कागजमा मात्र हुने हो भने त्यसको कुनै के अर्थ लाग्छ? त्यसको अर्थ छैन। त्यस कारणले पत्रकारज्यूहरूलाई म के भन्न चाहन्छु भने यो कुरा कुनै एकजना व्यक्तिको कुरा होइन, कुनै एउटा उद्योगको कुरा होइन, यो देशको कुरा समग्र देशको कुरा हो। कृषि क्रान्तिसँग जोडिएको कुरा हो। यो कुरालाई यहाँहरूले जहिलेसम्म यो कुराको समस्या समाधान हुँदैन र त्यहाँसम्म यहाँहरूको कलम चलोस्, यहाँहरूको चाहिँ यहाँहरूबाट यसलाई चाहिँ अभियानका साथमा अगाडि लिनु होला भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। तर अझ फेरि पनि के भन्न चाहन्छु भने यदि डल्फिन ग्रुपको डल्फिन दानाले कुनै पनि भन्सार छल्ने कुनै पनि खालको काम गरेको छ भने चाहिँ नम्बर 1 मा त्यो त्यसलाई कारबाही गर्नुपर्छ र होइन नियम कानुनसँग सबै कुरा भएको र राज्यको रोजगारी सृजना गर्ने, कृषिमा क्रान्ति गर्ने अनि राज्यले गरेको नीतिलाई अपनाउने र समृद्ध नेपाल बनाउने कुरामा यदि यो ग्रुपको चाहना हो यसमा चाहिँ अपव्याख्या गर्ने कर्मचारीलाई यसलाई ठाउँका ठाउँ कारबाही हुनुपर्छ। यदि कारबाही भएन भनेपछि वास्तवमा समृद्ध नेपाल बनाउन सक्ने किसानहरूको पीडा, उद्योगीहरूका पीडा, त्यो समृद्ध नेपालसँग जोडिएका कुराहरू सक्दैन भन्ने कुरा म अनुरोध गर्दै लास्टमा तपाईँहरूसँग के भन्न चाहन्छु भने यो कुरा यहाँहरूले एउटा अभियानका रूपमा अगाडि बढाइदिनु हुनेछ। यसका लागि जुन पीडा मैले आफू म जनप्रतिनिधि हुँदाहुँदै पनि मैले यो पीडा सबैसँग पुग्दाखेरि पनि यो कुराले यो कुराको महत्त्व पाएन, यो कुरा निर्णयमा पुग्न सकेन। त्यस कारणले गर्दाखेरि जुन यहाँ पत्रकारज्यूको बिचमा मैले राख्ने मौका मलाई हाम्रो के अरे धमला सरले दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै पत्रकारज्यूहरू यहाँ सबैजना आइदिनु यसलाई धेरै धेरै धन्यवाद दिँदै यसलाई एउटा अभियानको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क सो मच श्रीबार थापाज्यू। अब उहाँ कैलाली जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, जिल्ला संयोजन समितिको संयोजक पनि हुनुहुन्छ। जनताको प्रतिनिधि अवस्था यस्तो छ। अब म ठ्याक्कै जान चाहन्छु वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठजी, अब तपाईँले कसरी इनिसिएसन दिनुहुन्छ? के यस्तो समस्या आइरहेको? धन्यवाद ऋषिजी। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, यस आसन राष्ट्रमा बस्नुभएका पूर्व कृषि मन्त्री माननीय हरि बहादुरज्यू, जनप्रतिनिधि कैलाली जिल्लाका सभापतिज्यू, यो नयाँ शिक्षाभन्दा अगाडि पढाइहरू जम्मै गरेर के हेर्थ्यौँ भने देशबाट के एक्सपोर्ट हुन्थ्यो त्यो भूगोलको किताबमा पल्टाएर हेर्थ्यौँ कि के एक्सपोर्ट हुँदो रहेछ भनेर। आफ्नो देशमा के जाँदो रहेछ यो बच्चाहरूको खुल्दुरी हो, सबैले गर्नुभयो होला यो नयाँ शिक्षाभन्दा अगाडि पढ्नुभयो। त्यति बेला हामी सबै कृषिको जुट भयो, धान भयो, यिनीहरू एक्सपोर्ट गर्थ्यौँ। अहिले यत्रो कृषि उत्पादनहरू हामीले दिनको महिनाको 1 अरबको कृषि उत्पादनहरू आयात गर्ने देशमा कसरी परिवर्तन भयो त? यो सबभन्दा आज गहन प्रश्नको रूपमा छ। अहिले जुन कैलालीका यो जुन बाँकीमा एउटा उद्योग कृषि प्रोसेसिङ गर्ने उद्योग स्थापना गर्न जुन एउटा गहन उद्देश्य लिएर स्थापना गर्न लाग्नु भएको छ, यो अहिले के प्रश्न हुन्छ भनेदेखि राज्यले कर्मचारीहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ भन्ने कुरा यो एउटा साधारण उदाहरण मात्रै। हेर्नुहोस् है, किन त भन्दाखेरि कुनै पनि उद्योगको कृषि, कुनै पनि कृषि मात्र होइन, कुनै पनि उद्योगलाई आवश्यक पर्ने यदि मेसिनरीहरू आयात गर्छ र त्यो उद्योगको लागि हो भनेदेखि त्यसमा पहिले 1% थियो, कृषिलाई छोडेर अरू मेसिनरीहरूमा उहाँले 5% गर्नुभयो र त्यसलाई हामीले धेरै पहल गरेर
कुनै पनि मेसनरी आयात गर्दा 4% भन्दा बढ्ता कुनै पनि मेसनरी आयात गर्दा लाग्दैन। त्यसमा र मेटेरियल त्यसको स्पेयर पार्ट्समा भंसार बढी लगाउँथ्यो। तर कृषि मात्रै होइन, कुनै पनि उद्योगलाई चाहिने मेसनरी उद्योग आफैले आयात गर्यो भनेदेखि त्यसमा कृषि सम्बन्धीमा 1% भन्दा बढ्ता नलाग्नु पर्ने या 1% मात्रै लाग्नु पर्ने अवस्था हो, त्यही नियम हो। तर अहिले एकजना कर्मचारीले अहिले भर्खर भन्नुभयो सुरेशजी, उहाँ आफै जनप्रतिनिधि हुनुहुन्छ, कस्तो पीडा हुँदो रहेछ। हामी उद्योग वाणिज्य महासङ्घले पनि ट्राई गरिरहेको के छ भन्दाखेरि नेपाललाई कृषि क्षेत्र मात्रै हाम्रो एउटा कम्पिटिटिभ एज भएको क्षेत्र यो पनि हो। हामी कृषिलाई यो जुन निर्वाहमुखी कृषिबाट स्थानान्तरित गर्नुपर्छ भनेर लागिरहेको हो। यो अवस्थामा अहिले जुन यहाँले भन्नुभएको छ, मलाई के लाग्छ भनेदेखि यदि यो कागजहरू हेर्दाखेरि डल्फिन फिडले मेसिनरी आयात गरेको छ आफ्नो उद्योगको प्रयोजनको लागि भनेदेखि 1% भन्दा बढ्ता कर लाग्नु हुँदैन। यो कुरो अनुभव के छ त भन्दाखेरि भंसारको हाकिमहरूले आफ्नो यो उहाँहरूलाई एउटा महिनामा या दिनमा या वर्ष दिनमा कति कर उठाउनु पर्छ भनेर एउटा तोक्दो रहेछ। त्यो पुर्याउनको लागि उहाँहरूले जसरी भए पनि म्यानिपुलेट गरेर व्यवसायहरूलाई दुःख दिने र त्यसबाट आफ्नो पर्सनल बेनिफिट पनि उठाउन खोज्ने तरिका अहिले पनि विद्यमान छ। किन त भन्दाखेरि अहिले हेर्नुहोस्, हामीले कराएर मेसिनरी आयातमा 4% भंसारमा मेसिनरी सामानहरू आयात गर्ने, अन्य सामानहरू 4% आयात गर्दा 1% जुन कम गरेको छ, त्यो 1% के हो त भन्दा पहिले चुनिए कर लाग्थ्यो, त्यो चुनिए कर हटेपछि हामीले 1% कम गराउनु खोजेका हो। त्यो 1% कम गरेपछि त्यो 1% उहाँलाई दियो भनेदेखि भंसारले सामान छोड्ने, दिएन भनेदेखि 5% लगाइदिने। यो पनि हाम्रो कम्प्लेनहरू आइरहेको अवस्था छ। हार्मोनी कोड चेन्ज गरेर एकचोटि के भयो भनेदेखि म तपाईँलाई सेयर गर्न चाहन्छु, अर्थमन्त्रीज्यू भाषण दिँदै हुनुहुन्थ्यो, हार्मोनी कोड चेन्ज गरेर कसैले यदि कम या बढी भंसार लगायो भनेदेखि मलाई भन्नुहोस् भनेर स्टेजबाट भन्नुभएको थियो। मैले स्टेजबाट तर ओर्लेपछि मैले भनिदिएँ यो वस्तु हो, यो वस्तु उहाँहरूले यसको लागि आएको हो, तर हार्मोनिक चेन्ज गरेर यदि बढी भंसार उठ्ने भयो भनेदेखि उहाँहरूले हार्मोनिक कोड भनेपछि के हो, WHO को संसारभरि त्यो सामानको लागि एउटै वस्तु आओस् भनेर WTO ले बसेर सबै विश्वभरिको देशमा एउटै नम्बर राखेर एउटै वस्तु आओस् भनेर एउटा हार्मोनाइज गरे हुन्छ। त्यसमालाई कस्टम हार्मोनिक कोड भन्छ। त्यो कोड अन्तर्गत सामान एक्सपोर्ट गर्नेले यदि हामी इम्पोर्ट गर्नेले कम भंसार लाग्ने यदि कोड राखेर ल्यायो भनेदेखि अहिले भंसार नियमले 60% जरिवाना गर्न सक्छ। यदि डल्फिन फिडले त्यस्तो गल्ती गर्छ भनेदेखि त 60% जरिवाना लगाउन सक्नु पर्यो नि त त्यो कर्मचारीले। होइन भनेदेखि त त्यसमा हामी विरोध छ। हामीले पनि अझै पनि त्यसमा उद्योग वाणिज्य महासङ्घ के भनेको छ भने गल्ती त हुन सक्छ नि, त्यो कर्मचारी त्यहाँ किन राखेको त तलब पाएर जनताको करबाट उठाएको भन्दाखेरि त्यही हेर्नको लागि राखेको हो। उहाँले दुःख दिनलाई राखेको होइन, उहाँले त एउटा सहज गर्नको लागि राखेको हो। भनेपछि अहिले निजी क्षेत्रलाई योजना कर्मचारीले कतिको दुःख दिन सक्छ भन्ने कुरा यसले देखाउँछ। मलाई खुसी लाग्यो जनप्रति जुन सुजीले भन्नुभएको छ, आज निजी क्षेत्रको दर्द दुःख आफूले पसिना कमाएर केही पुँजी जम्मा गर्छ भने त्यो पुँजी उसले लगानी गर्न किन खोज्छ त भन्दा बैंकमा चुप लाएर काम नगरिकन खाँदाखेरि आउने पैसा भन्दा बढी आम्दानी हुन्छ भनेर लगाउने हो। नाफा हाम्रो धर्म हो, नाफा हाम्रो अधिकार हो। म त यसरी भन्छु, नाफा पाउँछ भनेर कसैले लगानी गर्ने हो। त्यो नाफा कमाएकोमा कसैले त्यसलाई चाहिँ वक्र दृष्टिले नहेरिदियोस्। त्यो नाफा भएपछि मात्रै एकजना उद्योगीले उहाँले भन्नुभएको जस्तै सरकारले 1 पैसा लगानी नगरिकन सरकारलाई हामी 25% को साझेदारी बनाउँछौँ। नोक्सान भयो भने सरकार साझेदारी छैन, नाफा भयो भने मात्र सरकार साझेदारी भन्नुको अर्थ के हो त भन्दा सरकारले नीति नियमबाट
त्यो उद्योग त्यो व्यवसायलाई सहयोग गरोस् भन्ने हो। त्यो आधारमा यो देशमा हामीले काम गरेको नाताले हामी त्यो उद्योगीले काम गरेर आम्दानी गरेर प्रत्येक जनताले कर आयकर तिरा जस्तै उद्योगले 25 देखि 35% कर तिर्छ यो देशमा। एकजना इन्डिभिजुअलले बढ्ता कमायो भनेदेखि बढ्ता कर लिन्छ। अरू देशमा त के छ भने बढ्ता कमायो भने कम कर दिन्छ। तर यहाँ अहिले के छ 20 लाख भन्दा बढ्ता यदि कुनै इन्डिभिजुअलले कमायो भने 35% राज्यले कर लिन्छ। हाम्रो भनाइ के थियो भने करको दर कम गर्यो भने करमा विचलन कम हुन्छ। जब करको दर बढी हुन्छ तब विचलन बढी हुन्छ। यसैले मेसिनरीहरूमा उद्योगले मेसिनरी आयात गर्दा भंसारै लाग्नु हुँदैन भनेपछि 1% भनेको एडमिनिस्ट्रेटिभ खर्चको लागि भनेर 1% दिएको अवस्था हो। र उद्योगले मेसिन ल्याउँदाखेरि तपाईको कुनै पनि कुरा सोच्ने र सुन्ने कुरै रहँदैन हो। त्यो मेसिनमा तपाईको अहिले किल्ला पनि लाग्या होला, त्यो मेसिनमा तपाईको चरलाई भर्याङ पनि राख्या होला। अब त्यसलाई भर्याङ ल्याएको भनेर अलग्गै राख्नु त भएन। बहुउपयोगीको नाउँमा संसारको एकजना अधिकृतले उद्योगी व्यवसायहरूलाई यो दुःख दिनेको एउटा ज्वलन्त उदाहरण हो। यसको हामीले विरोध गर्न चाहन्छौँ। यो मात्र होइन, अझ पनि व्यवसायहरूलाई मूल्याङ्कनको आधारमा अन्य कानुन आधारमा पनि दुःख दिने नगर्या होइन, गर्या हुन्छ। त्यसकारणले नेपालमा सबभन्दा ठुलो समस्या के छ त भन्दाखेरि अहिलेसम्म पनि नेपालमा क्षतिपूर्ति कानुन छैन। हामीले जोरदारसँग माग गरिरहेका छौँ कि कुनै पनि कर्मचारीले कुनै पनि कसैले पनि यदि गलत काम गरेर कसलाई क्षति पुर्याउँछ भनेदेखि क्षतिपूर्ति कानुन भएपछि मात्रै हामीलाई त्यो व्यक्तिले पनि मन परी काम गर्न अनि अलिकति हच्किने अवस्था हुन्छ। त्यसकारणले जनप्रतिनिधिहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि नि यो सबै परिवर्तन केका लागि म त उहाँले त्यत्रो कृषि प्रोसेसिङको उद्योगमा उहाँहरूले लगानी गर्ने जुन एउटा राम्रो निर्णय गर्नुभएको छ, यो अहिलेको अवस्थामा राज्यको नीति राज्यले भनेको कुरा सँगसँगै उहाँ आफूले कमाएको पैसा लगानी गर्न खोज्नु भएको छ। यसलाई त राज्यको प्रत्येक अङ्गले प्रमोट गर्नुपर्ने भनेपछि यो प्रमोट नगरिकन जुन तरिकाले अहिले गरिएको छ यो कुरा निकै नै दुःखको कुरा हो। यो अहिलेको अवस्थामा मलाई के लाग्छ भने हाम्रो देश मात्र एउटा यस्तो देश हो जहाँ एउटा विभागको अर्को विभागसँग समन्वयको अभाव छ। र नेपाली जनताले सांसदहरू हाम्रा जनप्रतिनिधिहरू यो परिवर्तन केका लागि त भन्दा हामीलाई राज गर्नको लागि हाम्रो सार्वभौम अधिकार हामीले उहाँहरूलाई भोट मार्फत 5-5 वर्षमा दिन्छौँ भनेपछि उहाँहरूले बनाउने कानुन हामी मान्छौँ। उहाँहरूले बनाउने कानुन कस्तो बनाउनु पर्यो त भन्दाखेरि सरोकारवालाहरूसँग बसेर उहाँहरूले कानुन बनाउनु पर्छ। यदि उहाँहरूले बनाएको कानुन गलत बनाउनु भयो भने त्यसको जिम्मेवारी पनि उहाँहरूले लिनुपर्छ। अहिले यहाँ सबभन्दा ठुलो समस्या यो कानुन अहिले क्षतिपूर्ति कानुन बनोस् भन्न म चाहन्छु। र यो गलत निर्णय गर्ने कर्मचारीहरू कस्तो लेख्या हुन्छ भनेदेखि सबै कानुन हेर्नुहोस्, म कानुनको विद्यार्थी त होइन, असल नियतले गर्यो भने उसको दोषी हुँदैन। तर आज डल्फिन फिटलाई दुःख दिने नियतले गरेको काम उसले असल नियतले गर्यो कि खराब नियतले गर्यो यो प्रश्न हुन्छ नि त। भनेपछि यस्तो काम गर्ने कर्मचारीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ। विभागीय कारबाही गरेर पुग्दैन। हामी व्यवसायहरू किन बोल्न सक्दैनौँ त भन्दा त्यो कर्मचारी आज भंसारमा छ भने भोलि आयकरमा हुन्छ, भोलि यो कर कार्यालय छ भने अर्को कर कार्यालयमा हुन्छ। उसले कुनै पनि समयमा हामी औद्योगिक व्यवसायलाई दुःख दिन सक्छ भनेर पनि व्यवसायहरू बोल्न सक्दैनन्। त्यसकारणले सञ्चारकर्मी मित्रहरूले यी सही कुराहरूलाई सही ढङ्गबाट प्रस्तुत गरिदिनु होला। यसमा होला म सबै व्यवसायहरू ठिक छन् भन्दैन, गलत गर्ने कामको लागि नियन्त्रण गर्नको लागि नै उहाँलाई राख्या हो भनेपछि त उहाँहरू त्यो नियन्त्रण गर्न सकेन भने के कारण? तर सही काम गर्नेलाई पनि दुःख दिन्छ भने त त्यसको लागि पनि त सजायको व्यवस्था हुनु पर्यो। त्यसकारणले थुप्रै कृषि सम्बन्धी कुराहरू अहिले थुप्रै छन्। अब पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ, तपाईहरू सञ्चारकर्मी साथीहरू पनि हुन्छ। आज कृषिमा यति धेरै समस्या छ, मलको हाहाकार छ। मल कसरी राख्ने भन्ने कुरा थाहा छैन कृषकहरूलाई। हेर्नुहोस् है, मल निजी क्षेत्रलाई किन आयात गर्न दिँदैन र हाहाकार गरिन्छ भनेपछि मलमा ठुलो चलखेल हुन्छ। त्यस कारणले निजी क्षेत्रलाई
आयात गर्न दिएन। जब कुनै पनि कुरालाई बन्देज गरिन्छ तब त्यसमा चलखेल हुन्छ, जब त्यसलाई खुल्ला गरिन्छ चलखेल गर्ने ठाउँ हुँदैन। त्यस कारणले मलाई के लाग्छ भने कृषि सम्बन्धी अहिले आयात बढ्यो भनेर रुँदै कराउँछन्। धान इम्पोर्ट नगरिकन चामल इम्पोर्ट गर्छ, चामलमा भंसार सस्तो गर्छ, धानमा भंसार बराबर राख्छ भने कसले धान मगाउँछ? चामलै मगाउँछ। त्यस कारणले नेपालमा अहिले सबभन्दा ठुलो समस्या भनेकै अहिले गहुँभन्दा मैदामा भंसार कम गरिदिएको छ या बराबर राखिदिएपछि गहुँ कसले इम्पोर्ट गर्छ? यहाँको उद्योगहरू जम्मै त बन्द हुने भयो। यो कुराहरू हेर्छ कसले, भन्छ कसले भनेपछि त्यो त सञ्चारकर्मी साथीहरूले नै भन्ने हो। त्यस कारणले मलाई के लाग्छ भनेदेखि हामीलाई एकदम मैले अघि के भनिरहेको थिएँ भनेदेखि यो देशमा सांसदहरूले बनाएको कानुन, जुन कानुन बना पनि सारा नेपालीहरू त्यो कानुन थाहा पाओस् थाहा नपाओस्, तपाईँले बुझोस् नबुझोस्, त्यो कानुन हामीले मान्न बाध्य छ। यदि गल्ती गर्यो भने अन्जानमा जानमा गल्ती गर्यो भने त्यो कानुनको भागीदारी हुन्छ अरे। तर भंसार विभागले उद्योग विभागको कानुनलाई उल्लङ्घन गर्यो भने, उद्योग विभागले भंसार विभागको कुरा मानेन भने या त एउटा विभागले अर्को विभागको कानुन मान्नुपर्छ भन्ने छैन। मलाई त भंसार मात्रै थाहा छ, अरू थाहा छैन भनेर त्यहाँको डिजी पन्छिन सक्छ भनेपछि यो देशको कानुन यो मन्त्रालयले अर्को निकायले किन मान्नु नपर्ने हामी जनताले आज सोच्नुपर्ने र सोच्नुपर्ने कुरा भएको छ। त्यस कारणले उद्योग मन्त्रालयले एउटा कानुन बनाएको छ, उद्योगको लागि 1% भंसारबाट सामान र मेटेरियल यो कच्चा मेसिनरी आयात हुनुपर्छ भनेर उद्योगले आयात गरेपछि अनि अर्थ मन्त्रालयले यो सामान त तपाईँको मेसिन होइन, यो त तपाईँले यो के भन्छ विलासिताको सामान हो भनेर अहिले जस्तो 15% भंसार लगाइदिने भनेको यो जघन्य अपराध जस्तै हो, यो दुःख दिएको। त्यस कारण उहाँहरूले किन यो गरिरहेको छ भन्दाखेरि यो गलत काम गरेर पनि उहाँहरूलाई कसैले पनि कुनै पनि तरिकाले दण्ड जरिवाना गर्ने अवस्था नेपालको विद्यमान कानुनमा छैन। उहाँहरूलाई गर्ने भनेको विभागीय कारबाही। विभागीय कारबाही के हो भन्दा एउटा शाखाबाट अर्को शाखामा स्थानान्तरण गर्ने भनेपछि त्यस कारणले गर्दा व्यवसायहरूलाई आज तपाईँ पत्रकारहरूले के भन्नुहुन्छ भने तपाईँले किन पैसा दिनुभएको, तपाईँ पनि त भागीदारी हो। आज म तपाईँलाई भनौँ, हामीले कर चुक्ता प्रमाणपत्र अनलाइन दिने भनेर 3 वर्ष अगाडि विष्णु नेपालजी डिजी हुनुहुन्छ, भवानीजी हुनुहुन्छ, त्यो अनलाइन दिने भनेर निर्णय गरेर इम्प्लिमेन्ट गरेको। आजसम्म त्यो इम्प्लिमेन्ट किन भएन त? एउटा मैले साह्रो उदाहरण मात्र दिएको हेर्नुहोस् है। त्यस कारण आजसम्म किन इम्प्लिमेन्ट भएन त भन्दा एकचोटि मान्छे हाम्रो टचमा आओस् भन्ने भंसारलाई पनि कर अधिकृतलाई पनि लाग्छ। हामी के चाहन्छौँ त भन्दा म भंसारको जुन महासङ्घमा सभापति हुँदाखेरि हाम्रो कार्ययोजना के थियो भनेदेखि भंसारसँगै बसेर हामीले के योजना गरेको थियौँ भनेदेखि अहिलेको प्रविधिको आधारमा मेरो सामान इम्पोर्टर या एक्सपोर्टरको गोडाउनसम्म बिना मानिस त्यहाँ गइकन त्यो सामान पुगोस् र आओस् भन्ने चाहना थियो। भनेपछि त्यस्तो भयो भनेदेखि मात्रै यो भ्रष्टाचार हुने, यो गलत काम हुने नियन्त्रण हुन सक्छ। यो संसारभरि नै हुन्छ, नभए होइन। हामीले पनि त्यसलाई अवलम्बन गर्नुपर्छ। यो केसमा हाम्रो ऋषिजीले भन्नुभयो यसमा महासङ्घले के गर्न सक्छ। तपाईँले अब महासङ्घमा पनि कुरा पुर्याउनु भयो होला, बाँकी नेपाल उद्योग वाणिज्य सङ्घमा पनि कुरा पुर्याउनु भयो होला। मलाई लाग्छ त्यसमा हामीले पहल गर्नुपर्ने, त्यहाँको डिजीलाई भन्नुपर्ने के कारणले उहाँले यो निर्णय यो तरौतीमा सामान छुटाउनलाई आदेश दिनुभयो। तरौतीमा सामान छुटाएपछि के हुन्छ भनेदेखि तपाईँलाई त्यही भनेको पैसा त्यहाँ पुग्छ, त्यो निर्णय यता काठमाडौँ आएर त्यसलाई फाइल फरवार्ड गर्नुपर्छ र त्यो निर्णय गराउनको लागि अझ डिजीलाई समस्या पर्छ। डिजीले आफ्नो कर्मचारीले गरेको निर्णय काट्नलाई उहाँलाई गाह्रो हुन्छ भनेपछि हामी व्यवसायलाई झन्झट बनाउने खोज्न मात्रै कुरा हो। त्यस कारण त्यसबाट मुक्तिको लागि आज उद्योगी साथी एकजना तपाईहरु पत्रकारहरू सामु आएर गुहार माग्नु भएको छ भनेपछि यो यस्तो समस्याको लागि मलाई लाग्छ राज्यले सुन्नेछ, सुन्नुपर्छ र सुनाउनुपर्छ र आइन्दा अरु दिनमा अरु उद्योगीले पनि यस्तो दुःख नपाओस्
म ऋषिजी लगायत पत्रकार मित्रहरूलाई आभार व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घ यो अवस्था यो विषयमा स्पेसिफिक रूपमा कुरा गर्न हामी पनि तयार छौँ र यसमा अर्थ मन्त्रालय अर्थमन्त्रीज्यू र भन्सारको डिजीज्यूले पनि क्लियरली भन्नु पर्यो यो डल्फिनले गल्ती गरिरहेको थियो त्यस कारणले यसमा लगाएको हो भनेर। होइन भनेदेखि कुनै पनि उद्योगले आफ्नो उद्योगको प्रयोगको लागि आजको दिनको कानुनसम्म मेसिन आयात गर्छ र उत्पादनको लागि प्रयोग गर्छ भनेदेखि त्यसमा 1% भन्दा बढ्ता भन्सार लगाउनु हुँदैन, लाग्नु हुँदैन। हो यदि उहाँले मेसिनको नाउँमा अन्य सामानहरू ल्याएको प्रुफ छ भनेदेखि मात्रै हो, त्यो फिट भएर आएको छ भनेदेखि त्यसको सबै एसेसरिजहरूमा 1% भन्दा बढ्ता भन्सार लाग्नु हुँदैन। मैले यो इन्भोइस हेरेँ, एउटा इन्भोइस छ, एउटा इन्भोइसमा टोटल प्लान्टको यो एमाउन्ट हो। त्यस कारणले यहाँहरू सबैलाई आभार दिने धन्यवाद दिन्छ। धन्यवाद। चारको दरहरू निर्धारण गर्नेदेखि लिएर कार्यान्वयनसम्म हामी कसरी काम गर्छौँ भन्ने बारेमा म अलिकति यहाँहरूलाई जानकारी गराउँछु, किनभने यो अलिकति सबैलाई जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू पनि छ। ठ्याक्कै अहिलेको डल्फिनकै केसको बारेमा यो भन्सार विभागसँग जोडिएको केस भएको हुनाले अब त्यो एउटा पाटो रह्यो, त्यसका आफ्नै विधि विधान होलान्। तर समग्रमा कृषिको लागि हामी भन्सारसँग कसरी जोडिन्छौँ, हाम्रो भूमिका के हुन्छ र हामीले के अपेक्षा गर्छौँ भन्ने कुरामा अलिकति यहाँहरू समक्ष राख्न चाहे। खासमा के हुन्छ भने कृषि संसारभरि नै अलिकति संरक्षित खालको कृषि हुन्छ। कृषिलाई, कृषिजन्य उत्पादनलाई, कृषिजन्य वस्तुहरूको आयातलाई यसमा जहाँसुकै सहुलियत दिने र केही सहज बनाउने, जसले गर्दाखेरि यहाँ उत्पादन हुने वस्तुहरू, यहाँ उत्पादन हुने प्रशोधित हुने वस्तुहरू अथवा कृषिजन्य उद्योगहरू चाहिँ अलिकति प्रतिस्पर्धी हुन् र उनीहरूको प्रतिस्पर्धी क्षमता पनि बढोस्, उत्पादन लागत पनि कम होस् र राज्यको दायित्व पनि त्यहाँनिर देखिने हिसाबले संसारभरि नै हुन्छ। त्यो हिसाबले हामी पनि नेपालमा अब धेरै यो भन्सारका दरबन्दीहरू तयार गर्ने क्रममा पनि समन्वयका कामहरूमा हामी संलग्न रहेका हुन्छौँ। प्रत्येक साल यो भन्सारको दरबन्दीहरू चेन्ज हुन सक्छ। कर लाउने कुराहरू अथवा त्यसका गैर करका कुराहरू हुन सक्छन्। यी कुराहरूमा प्रत्येक साल चाहिँ प्रत्येक मन्त्रालयहरूबाट सम्बन्धित क्षेत्रहरूबाट राय सुझाव माग्ने कुराहरू हुन्छ र हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट हाम्रा पनि विभिन्न निकायहरू छन्, हाम्रा पनि विभिन्न निजी क्षेत्र, सामुदायिक क्षेत्र, अन्य निकायहरूसँग यस सम्बन्धी जानकारीहरू माग्छौँ। हामी कहाँ पटक पटक कृषकहरू ठोकिनुहुन्छ, कृषि व्यवसायीहरू ठोकिनुहुन्छ र कहिले नयाँ चिज आइरहेको हुन्छ। जस्तै तपाईँ 10 वर्ष पहिला अहिलेको जस्तो यो प्रोटेक्टेड हर्टिकल्चर भन्छौँ हामी, यो ग्रिन हाउसमा खेती गर्ने प्लास्टिक घरहरू, ठुल्ठुला घरहरूमा खेती गर्ने चलन थिएन। अहिले ती चिज ठोकिएर आयो होइन। अब अहिले विभिन्न नयाँ मेसिनरीहरू बनिरहेछ, ती कुराहरू आए। त्यो लगायतका थुप्रै प्रशोधन उद्योगहरू आइरहेछन्, थुप्रै अरू नयाँ प्रविधिहरू आइरहेछन्। ती प्रविधिहरूमा प्रत्येक साल अपडेट हुँदै जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामी पनि विभिन्न व्यवसायीहरूसँग छलफल गरेर विभिन्न हिसाबले चाहिँ यो हाम्रा सुझावहरू तयार गर्छौँ प्रत्येक साल र त्यो सुझावहरू चाहिँ हामी अर्थ मन्त्रालयमा जुन त्यहाँ समितिहरू हुन्छन् त्यो समितिमा छलफल गरेपछि त्यसरी हाम्रो कृषिको तर्फबाट जानुपर्ने, हामीले गर्नुपर्ने, काहीँ भन्सारहरू छुट दिनुपर्ने होला, काहीँ भन्सारलाई सहुलियत दिनुपर्ने होला, काहीँ अन्य सुविधाहरू दिनुपर्ने होला, त्यसको हिसाबले कृषिसँग सम्बन्धित कुराहरूमा चाहिँ हामी सिफारिस गर्छौँ र त्यो सिफारिस त्यहाँ छलफल हुन्छ। त्यो छलफल हुँदाखेरि त्यसको आधारमा चाहिँ एउटा निर्णयमा पुगिन्छ। हामीले दिएका सबै कुरा जसरी दियो त्यसरी हुन्छ भन्ने पनि हुँदैन, त्यहाँ छलफलका कुराहरू हुन्छन्। त्यसरी चाहिँ यो तय हुन्छ र यो तय भइसकेपछि हामीलाई सबैलाई थाहा छ अर्थ विधेयक आउँछ संसदमा। अर्थ विधेयक आएपछि आर्थिक विधेयकमा चाहिँ यो सबै कुराहरू भन्सारका दरहरू चेन्ज गर्ने नगर्ने यावत कुराहरू लेखेर आएको हुन्छ र त्यो संसदले पास गरेपछि अनि त्यो कार्यान्वयनमा जान्छ र त्यो कार्यान्वयनमा गएपछि भन्सार विभागले पनि त्यो कार्यान्वयन गर्ने हो, व्यवसायीहरूले पनि त्यो कार्यान्वयन गर्ने हो, निजी क्षेत्र सबैले त्यो कुरालाई देशले बनाएको कानुन हामी सबैले पालना गर्नुपर्ने कुराहरू आउँछ, चाहे कर्मचारी, चाहे व्यवसायी, चाहे अरू। त्यसो हुँदाखेरि त्यहाँनिर के हुन्छ अर्थ विधेयकमा त्यसरी पास हुँदा भने कतिपय विषयहरू
खोलिदिएको हुन्छ, यसमा कर नलाग्ने भनेर खोलिदिएको हुन्छ। कतिपय विषयहरूमा 1% कर लाउने भनेर खोलिदिएको हुन्छ। कतिपय विषयहरूमा चाहिँ के हुन्छ भने सिफारिस चाहिन्छ। हो त्यो सिफारिस चाहिने जहाँनिर छ त्यहाँनिर चाहिँ हामी जोडिन्छौँ। सिफारिसमा भने हुन्छ यहाँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिसमा सहुलियत दिन सकिने भने हुन्छ, अथवा पशु सेवा विभागको सिफारिसमा भने हुन्छ, अथवा हाम्रो अरू निकायहरू पनि छन् जस्तै हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको सिफारिसमा भने हुन्छ होइन, अथवा प्लान्ट क्वारेन्टाइन यसरी विभिन्न निकायहरूको सिफारिसमा दिने भनेर यो त्यो आर्थिक जुन प्रत्येक साल आउँछ आर्थिक विधेयक त्यो त्यसरी बनेको हुन्छ र त्यो सिफारिस हामी दिन्छौँ होइन। हामी चाहिँ त्यो सिफारिसको लागि चाहिँ हाम्रो आफ्नो प्रक्रिया निर्धारण हुन्छ। जस्तै भनौँ न कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत अहिले चाहिँ जस्तै अब यो कोल्ड स्टोर बनाउनेहरूलाई चाहिने पप प्यानलहरूको लागि हामी सिफारिस गर्छौँ। त्यसपछि जस्तै डेयरीलाई चाहिने जुन मिल्क भ्यान हुन्छ त्यसमा 50% सहुलियत दिने भनेको छ। 100वटा दुधालु गाई पाल्ने कुनै फर्म अथवा व्यवसायिक सहकारीलाई भनेको छ त्यो सिफारिसमा बाटो मात्रै दिन मिल्छ अनि हामी त्यसको लागि सिफारिस गर्छौँ होइन। जस्तै तपाईँ बिरुवाहरू बिउहरू ल्याउनको लागि यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले सिफारिस गर्छ, आयात अनुमति दिन्छ। विषादीहरूको लागि हाम्रो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र उनले अनुमति दिन्छ होइन। त्यस्तै गरेर भ्याक्सिनहरू चल्लाहरू यिनीहरूको लागि चाहिँ फेरि उतापट्टि पशु विभागले सिफारिस दिन्छ। यो खालको व्यवस्था त्यहाँ गरिएको छ र त्यो व्यवस्था भएपछि अनि त्यो व्यवस्थालाई चाहिँ हामी कर्मचारीले पालना गर्ने कुराहरू आउँछ। जुन कुरा प्रश्न लेखेको छ ती कुराहरूमा सिफारिस नचाहिने भनेर लेखेको छ त्यो सिधै भन्सार विभागले कार्यान्वयन गर्छ। जुन कुरामा सिफारिस चाहिने भनेको छ त्यो कुरामा चाहिँ फेरि हाम्रो प्रक्रियाबाट जान्छ र हामीले सिफारिसको पनि आफ्नै प्रक्रिया बनाएका छौँ। सिफारिस भनेर कुन जस्तै सहकारीलाई 100वटा गाई पाल्ने सहकारीलाई एउटा मिल्किङ भ्यानको लागि सिफारिस भनेपछि मन्त्रालयमा सिधै आएर त्यो सिफारिस बन्दैन, त्यसको पनि एउटा प्रक्रिया हुन्छ। कहाँनिर उसले त्यो दुधको के अरे गाई फार्म छ त्यहाँको नगरपालिकाको गाउँपालिकाको सिफारिस चाहिन्छ। त्यसपछि ज्ञान केन्द्रले एउटा टेक्निकल्ली हेरिदिन्छ उसले होइन, त्यो चाहिने आवश्यक हो कि होइन उसले हेरिदिन्छ। त्यसपछि विभागले सिफारिस गर्छ अनि मन्त्रालयले चाहिँ त्यसलाई सबै त्यहाँ उसका विभिन्न डकुमेन्टहरू जस्तै उसको लागि के अरे कम्पनी दर्ताको चाहिएला, नवीकरणको चाहिएला, करको चाहिएला, त्यसपछि त्यो कहाँबाट ल्याउने हो कस्तो ल्याउने हो त्यसको प्रोफर्मा इन्भोइस भन्छौँ हामी, त्यसका बिलहरूका कुराहरू होलान्। अनि यो यावत कुराहरूको एउटा छानबिन भएपछि अनि मन्त्रालयले भन्सार विभागलाई सिफारिस लेख्छ। त्यही विधि प्रक्रिया हाम्रो कृषि विभागमा पनि आयात निर्यातको लागि समिति छ, पशु विभागमा पनि समिति छ, त्यो समितिले छानबिन गरेर फेरि पठाउँछ होइन। हाम्रो गुणस्तर नियन्त्रण केन्द्रहरूले पनि त्यो विधि विधान बनाएर पठाउँछ। यसरी हामी जुन जोडिएका यसरी हुन्छौँ। मैले अलिकति हामी कहाँनिर जोडिन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय भन्ने कुराको जानकारी गराउन खोजेको हो। त्यो चाहिँ के हो भने जहाँ प्रश्न छ त्यसमा हामी जोडिँदैनौँ, जहाँनिर सिफारिस चाहिन्छ भनेको छ त्यहाँनिर हामी जोडिन्छौँ र त्यो सिफारिस नभइकन जुन कुरा छोड्न मिल्दैन भन्सारले त्यसको लागि चाहिँ हामी सहजीकरण गर्छौँ, हामी प्रवर्धन गर्छौँ र त्यसको लागि केही समय लाग्छ भनौँ न। अब ती डकुमेन्टहरू आवश्यक डकुमेन्टहरू ल्याउनु पर्ने हुन्छ। एउटा कुरा म के जानकारी गराउँ भने कहिलेकाहीँ के हुन्छ भने यो प्रक्रिया हामी सुरु नै नगरिकन एकैचोटि सामान अर्डर गरेर अनि सुरु गर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति सामान आइसक्ने अनि भन्सारमा अड्किने जस्तो समस्याहरू हुँदो रहेछ। त्यसो भएर जहाँनिर सिफारिस चाहिन्छ भनेको छ त्यसमा चाहिँ त्यो जुन बिल प्रोफर्मा आइसकेपछि चाहिँ प्रक्रिया सुरु गरिहाल्ने, जसले गर्दाखेरि चाहिँ भन्सारमा सामान आइपुग्दाखेरि यहाँको प्रक्रिया पनि टुङ्गियोस् र हामी भन्सारलाई लेखिसकेपछि भन्सारले छोड्ने हिसाबको त्यो खालको चाहिँ कुराहरूमा जानकार हुनुपर्छ। व्यवसायीहरू अथवा सहकारीहरू, उद्योगहरू, प्राइभेट फर्महरू चाहिँ यो भन्सारको यो विधि विधानको बारेमा अलिकति अध्ययन गरेर केलाई सिफारिस चाहिन्छ केलाई सिफारिस चाहिँदैन त्यो कुरा चाहिँ राम्रोसँग अध्ययन गरेपछि त्यसपछिको प्रक्रिया के हो भन्ने कुरा जानकारी भयो भने त्यसपछि चाहिँ यो कुरालाई चाहिँ सहजीकरण गर्न सकिन्छ। हामी सहजीकरणको भूमिकामा छौँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय र यो कुरा सहजीकरणको लागि किन पनि हो भने हामीले कृषिका कुरालाई हामी प्रवर्धन गर्ने हो। अघि पनि
भन्नुभएको छ। हामी प्रवर्धन गर्ने हो, सरल बनाउने हो, हामीलाई कृषि उत्पादन बढाउनु छ। त्यसको लागि कृषिका उन्नत सामग्रीहरू चाहिन्छ, कृषिजन्य वस्तुहरूका मेसिनरिजहरू चाहिन्छ हामीलाई विभिन्न नियमनका कुरा, खालि भ्याक्सिन चाहिन्छ, हामीलाई चल्ला चाहिएला, हामीलाई धेरै चिज चाहिन्छ जुन कुरा अब हामीले आयात गर्नुपर्ने हुन्छ। र त्यो आयात गर्ने कुराहरू हाम्रा किसानहरू, हाम्रा कृषि व्यवसायीहरू, हाम्रा फर्महरू, हाम्रा उद्योगीहरू उहाँहरूलाई नियमअनुसार जे कुराहरू हामीले सहयोग गरिदिनुपर्छ, सहजीकरण गरिदिनुपर्छ, त्यसको लागि हामीले काम गर्ने हो र हाम्रा निकायहरूले सहजीकरण सिफारिस गर्ने हो। त्यो कुरामा हामी भन्सार विभागसँग भन्सारसँग जोडिएका छौँ। मैले अघि भने एउटा हामी त्यो दरबन्दी जसको करको दायराहरू निर्धारण गर्ने कुराहरूमा हामी जोडिएका हुन्छौँ, हाम्रा सिफारिसहरू हुन्छन्। र अर्को चाहिँ पछि यो आयात गर्ने क्रममा विभिन्न निकायहरूले सिफारिस गर्नुपर्छ भनेर तोकिएका जुन कुरा हुन्छन् ती कुराहरूमा चाहिँ हामी सहजीकरण गर्ने काम गर्छौँ र त्यसको लागि हामीले विधि विधानहरू बनाएका छौँ। र यो सम्पूर्ण कुराहरूको लागि चाहिँ हामी फेरि पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट हाम्रा किसानहरूको हितको लागि, हाम्रा कृषिजन्य व्यवसायीहरूको हितका लागि, आयातकर्ता उद्योगीहरूको हितका लागि फेरि पनि कसरी के चेन्ज गर्नुपर्छ आगामी वर्षदेखि, यो वर्ष जुन आएको छ अहिले त यो पास भएर आएको कुरो नै कार्यान्वयन हुने हो। जे कुरा पास हुन्छ त्यो कार्यान्वयन हुने हो र आगामी वर्षहरूमा के चाहिँ परिवर्तन गर्नुपर्छ, कहाँनिर थप गर्नुपर्छ, कहाँनिर घटाउनुपर्छ र यो हाम्रा प्रक्रियाहरूमा केही सुधार गर्नुपर्छ भने त्यो कुराहरू पाइयो। हामीले पनि त्यो खोजिरहेको हुन्छौँ। त्यो भयो भने हामी पनि फेरि हामीले अर्थ मन्त्रालयमा सिफारिस गर्ने क्रममा अथवा राज्यलाई, अन्य निकायलाई फिडब्याक दिने क्रममा चाहिँ हामी त्यसरी जान्छौँ। उहाँको मुद्दामा विशेषतः कृषि मन्त्रालय के गर्छ, किनभने यो पैसा त हामीले बुझाइसक्यौँ, हामीले फिर्ता हुनु पर्यो। अनि यो नितान्त भन्सार विभागसँग जोडिएको र अब अझै उहाँले भन्दा त व्यक्तिसँग जोडिएको कुरा हुनाले मन्त्रालयले आवश्यक पर्ने कुराहरू त्यो पहिला सिफारिस चाहिने कुरा भएको भए हामीले दिइसक्यो होला होइन। नभएदेखि यो मन्त्रालयले त्यहाँ हस्तक्षेप गर्न सक्ने सम्भावना हुँदैन। नियम कानुन पालना गर्नुपर्छ। उहाँ कर्मचारी, हामी पनि कर्मचारी हो होइन, हामी सबै राज्यले बनाइदिएको नियम कानुन पालना गर्ने हो। त्यो पालना गर्ने दायित्व हामी सबैको हो होइन। उहाँले त्यो पालना गर्नुभएको छ गर्नुभएको छैन त्यसको छुट्टै छानबिनको कुरा होला होइन। कृषि मन्त्रालयले उहाँले केही कुरा नियम अनुसार लिनुपर्छ, नियम बाहेक त अन्त लिन पाइँदैन। त्यो कुरो त्यो छानबिनको छुट्टै निकाय छ, छुट्टै खाले विधि विधान छ। कृषि मन्त्रालयले त त्यसलाई त केही गर्न सक्दैन। हाम्रो काम मैले भने हाम्रो काम सहजीकरण हो, हाम्रो काम प्रवर्धनका कुरा हो, हामी समन्वय गर्छौँ। त्यो कुरा चाहिँ सहजीकरणको मैले अघि भने हामीले भन्सारका दरबन्दीहरू ती आर्को साल बनाउने कुरा अहिले पास गरेर आयो, अस्ति संसदले पास गरेको छ। यो त कार्यान्वयन गर्ने हो अब त होइन। होइन यो हामीले भन्दा पनि यो संसदले बनाएको कानुन हो, हामीले सिफारिस गर्छौँ होइन। यो कानुन पास भएपछि यो अनुसार कार्यान्वयन हुनुपर्छ। हामी कर्मचारीले पालना गर्ने हो। मैले जानेको त्यति हो। धन्यवाद। कृषि मन्त्री र नेपाल कम्युनिस्ट पार्टीको किसान सङ्गठनको संयोजक अब बताउनुहोस् किसानहरूको समस्या। अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका कैलाली जिल्ला संयोजन समितिका प्रमुखज्यू, उद्योग वाणिज्य महासङ्घका सदस्यज्यू, कृषि मन्त्रालयका प्रतिनिधिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित पत्रकार महानुभावहरू, यहाँ सबैलाई पुनः अभिवादन। विशेषतः नेपाली कृषि जगतको विकासका निमित्त राज्यद्वारा बनाइएका नीति निर्माणबाट उद्यमी व्यवसायीहरू कति प्रत्याडित छन् र त्यसको प्रत्यक्ष भोगाइकर्ताका हिसाबले यहाँ हाम्रो कैलाली जिल्लाको नेताज्यू
उपस्थित हुनुभएको छ र राज्यभित्र कति ल्याकिङहरू रहेछन् नीतिमा अनि हेर्ने दृष्टिकोणमा अनि भनाइहरूमा र गराइहरूमा भन्ने कुराको एउटा दृष्टान्त यहाँ प्रस्तुत भयो र त्यसैका बारेमा यहाँ छलफल भयो। विशेषतः यो छलफलमा उद्योग वाणिज्य मन्त्रालयको प्रतिनिधि हुनुपर्थ्यो र भन्सार विभागको प्रतिनिधि हुनुपर्थ्यो र उहाँहरूले सफाइ दिनुपर्थ्यो यी विषयवस्तु हुन् भनेर। मलाई त्यति धेरै याद त छैन, तर पनि अहिले त्यो उहाँहरूले भन्सारको दर रेटको फोटोकपी बनाएर ल्याउनु भएको रहेछ र त्यसमा पशु आहार भन्ने यन्त्र मेसिनरीहरूमा 1% भन्सारको व्यवस्था गरेको रहेछ। त्यसका पाटपुर्जाहरू विभिन्न माथि लेखिएका हर्टिकल्चर र अन्य पाटपुर्जाहरूमा 14% भन्सारको त्यहाँ व्यवस्था गरिएको रहेछ। तर मूल मेसिनरीमा 1% या दरले भनेर त्यहाँ लेखेको मैले देखेँ। हरिबहादुर सरले भन्नुभयो वास्तवमा सिफारिस दिने प्रयोजनका निमित्त कृषि मन्त्रालय आफू संलग्न हुन्छ र त्यो आफूले दिएको सिफारिस कार्यान्वयन भयो भएन त्यसलाई हामी फलोअप गर्छौँ। अन्य कुराहरू त दर रेट भन्सारका दर रेटहरू विभिन्न वस्तुमा हामीसँग माग गरिन्छ, त्यसको घटाउनु पर्ने थप्न पर्ने अथवा नयाँ वस्तुहरूको प्रयोगको प्रचलन भयो भने ती वस्तुहरूको महत्त्व कति छ, त्यसले उत्पादन वृद्धिमा र स्वरोजगारी सिर्जनामा के बढी मद्दत पुर्याउन सक्छ त्यसलाई दृष्टिगोचर गरेर उहाँहरूले तदनुरूपको भन्सार दरलाई सिफारिस गर्ने प्रचलन छ। म 19 महिना मन्त्री हुँदा 2टा बजेटहरू हामीले निर्माण गर्ने अवसर पायौँ र त्यस बेलामा पनि हामीले यही विधि अपनाएका थियौँ। के विषयवस्तुहरू अहिले एकदमै चाहिँ नि बर्निङ इस्युका रूपमा अगाडि आएका छन् कि उद्यमीहरू कृषकहरूले कृषि क्षेत्रमा लगानी गरेर कसरी उत्पादकत्व वृद्धि र स्वरोजगारी सिर्जना गर्ने अथवा रोजगारी सिर्जना गर्ने कामहरू गर्नुहुन्छ, ती विषयवस्तुहरूलाई लिएर उसलाई प्रोत्साहित गर्न एउटा इन्सेन्टिभ दिनका निमित्त भन्सार दरलाई सकेसम्म सरलीकरण गर्ने, न्यूनतम गरिदिने, 1%मा ल्याउने र यस्तो चाहिँ हाम्रा बेलामा पनि केही प्रयत्नहरू भएका थिए। अब रह्यो सवाल अहिले उहाँहरूलाई जुन धेरै 35% भन्सार लगाइयो भन्ने गुनासो छ, अब त्यो के हो? त्यो भन्सार विभागको डिजी वा उद्योग वाणिज्य मन्त्रालयको प्रतिनिधि उहाँहरू 2टा आफ्ना उद्योगहरूलाई संरक्षण सम्वर्धन गर्नका निमित्त उहाँहरू अनुमति प्रदान गर्नुहुन्छ। अनि त्यो अनुमति प्रदान गरिएका र ती अनुमति प्रदान गरिएकाहरू ती उद्यमहरूले के समस्या झेल्न पर्यो भन्ने बारेमा र त्यसलाई कसरी उद्योग वाणिज्य मन्त्रालयले सहजीकरण गर्छ भन्ने कुरा यहाँ आएर उहाँले बताइदिनु भएको भए अझै केही थप हामीले पनि केही प्रश्नहरू गर्न र हामी पनि अझै सुसूचित हुनका निमित्त मद्दत पुग्ने थियो। तर त्यो उहाँहरूलाई अलिकति ल्याकिङ रह्यो उहाँहरूलाई आमन्त्रण गर्नलाई। अब जहाँसम्म अखिल नेपाल किसान महासङ्घको हैसियतले भन्नुपर्दाखेरि म भरतजीहरूको अथवा डल्फिन फिडमा आएका 17 कन्टेनर गाडीहरू एउटै प्रयोजनका निमित्त यानि फिड प्रोडक्सनसँग सम्बन्धित मात्र हुन् भने तिनको भन्सार 1% लाग्नै पर्छ, त्यहाँभन्दा बढी लाग्न पाइँदैन। अब यदि भन्सार बिन्दुको व्यवस्था अनुसार भन्सार दर कायम गर्दाखेरि एक्साइज ड्युटी लाग्ने र बिक्री दर पनि प्लस हुने भनेर लेखिएको छ भने ती दुईटै कुराहरू त तिर्नुपर्छ। जे व्यवस्था भएको छ अनि त्यो संसदबाट पारित भइसकेको विषयवस्तुलाई अहिले हामीले यहाँ रिपोर्टर्स क्लबमा आएर पैरवी गरेर क्रान्तिकारी कुरा गरेर त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ, किनभने सार्वभौम सत्ता सम्पन्न संसदले पारित गरिसकिएका विषयवस्तुहरूलाई सडकबाट फाल्नका निमित्त अलिक ठुलै
ठुलै आन्दोलन गर्नुपर्छ। यस सानोतिनो आन्दोलनले हुँदैन। यदि त्यस्तो छैन भने कृषि उद्यम, फगत कृषि उद्यम भनेको कृषि कार्यका निमित्त प्रयोजन हुने। हामी कहाँ बुझाइ के छ भने कृषि उपजमा आधारित उद्योगलाई पनि कृषि उद्योग भनेर बुझ्ने चलन छ। होइन, कृषि उपजमा अथवा कृषिमा आधारित उद्योगहरू सबै कृषि उद्योग हुँदैनन्। राइस मिल राखियो भने त्यो कृषि उपजमा अथवा कृषिमा आधारित उद्योग हुन सक्छ, तर त्यो कृषिको प्रोत्साहन गर्ने उद्योग है। त्यो मुनाफामा आधारित उद्योग हो। त्यस्ता उद्योगहरूलाई प्रचलित के दर रेट छ त्यही अनुसारको तिर्नुपर्छ। त्यसले छुटछुट पाउनुपर्ने व्यवस्था छ, छुट पाउने नपाउने भए